हेलो नमस्ते सबैलाई आई होप सबैजना सन्चै हुनुहुन्छ आजको भिडियो इज नट अ ट्युटोरियल भिडियो है आइम जस्ट टेलिङ यु अहिले किनकि आजको भिडियोमा चाहिँ आइम ब्रिङिङ आउट 10 बाइक एक्स बेसिकली साइकलमा है चाहिँ आई आस्क मेरो इन्स्टाग्राममा कि हजुरहरूलाई के हेर्नु मन छ ट्युटोरियल कि बाइक एक्स इट वाज अलमोस्ट सिमिलर दि एन्सरहरू तर मेजोरिटी अफ यु गाइज वान्टेड टु सी बाइक एक्स मोर अनि अहिलेको लागि चाहिँ एउटा दुईवटा भिडियो म बाइक एक्सको बारेमा बनाउँछु त्योपछि ब्याक टु ट्युटोरियल्स है अनि आजको लागि चाहिँ आई हेभ माई एन्डोरो बाइक माई फुल सस्पेन्सन अनि यसमा चाहिँ आई विल सो यु द बाइक एक्स द्याट आई युज अन माई डेली राइडिङ होइन ट्रेल राइडिङ भयो स्ट्रिट राइडिङ भयो त्यसको लागि चाहिँ म के एक्स युज गर्छु के अप्लाई गर्छु बाइकमा त्यसको बारेमा चाहिँ म भन्छु हजुरहरूलाई मेनी बाइक एक्स अहिले जुन म देखाउँछु धेरै जस्तो चाहिँ हजुरहरूले हेरिसक्नु भयो होला अरू भिडियोहरूमा अनि सुनिसक्नु भयो होला तर अब वी युज मोस्टली यो सेम बाइक एक्स है कमन नै हुन्छ कति कुराहरू कुनै चाहिँ स्पेसल हुन्छ अब मेरो जुन मलाई लाग्छ स्पेसल हो म त्यो नि देखाइदिन्छु अनि बिफोर मुभिङ अन बाइक एक्स के हो भन्दाखेरि चाहिँ इट्स जस्ट स्मल थिङ्स द्याट यु डु द्याट हेल्प्स यु टु इम्प्रुभ हजुरको इट मेक्स इट मोर एफिसियन्ट टु राइड के भनौँ न द्याट्स बेसिकली वाट बाइक एक्स डु है बाइक एक्स हजुरको स्पिडहरू यताउति चाहिँ धेरै जसोले बढाउँदैन तर अब एकदम इन्टेन्स बाइक एक्स अब त्यो टायरहरू काट्ने यताउतिले गरेर अलिकति गर्ला है तर धेरै जस्तोले इट्स ओन्ली टु मेक इट मोर एफिसियन्ट हजुरको राइडिङ अनि अरू भने त्यस्तै हो लेट्स गो टु बाइक एक्ट नम्बर 1 नाउ सो फर द फर्स्ट एक्ट भन्नुपर्दा इज मेरो फेभरेट एक्ट विच इज द जिप टाई स्टोरेज हजुरको जुनसुकै बाइक होस् जस्तोसुकै बाइक होस् हजुरसँग जहिले पनि एउटा एम्टी ठाउँ हुन्छ जुन चाहिँ हजुरको क्र्याङ्क हो यसलाई चाहिँ क्र्याङ्क भनिन्छ अनि यता चाहिँ एउटा सानो पल हुन्छ है यो पलमा यसो औँला छिराउनु भएन मैले यहाँ जिप टाई राखेको छ है यो किन भन्दाखेरि यहाँ चाहिँ हजुरको जिप टाई राख्नु ठ्याक्कै ठाउँ अटिन्छ अनि झर्दा नि झर्दैन चाहिने बेला चाहिँ टक्क यहाँबाट निकाल्नु मिल्यो युज गर्नु मिल्यो है सो इन्स्टेड अफ पुटिङ इट हजुरको ब्यागमा पकेटमा यता राख्नु भयो भने यु अलवेज हेभ जिप टाइज वेन एभर यु राइडिङ यर बाइक सो द्याट इज माई फेभरेट बाइक एक्ट है त अब अर्को बाइक एक्टको कुरा गर्नुपर्दा इज ह्याभिङ फोम हजुरको जुन भाँडा माझ्ने त्यो हुन्छ नि भाँडा माझ्ने त्यो के भन्छ त्यसलाई आई होप यु अन्डरस्ट्यान्ड वाट आइम ट्राइङ टु से इज समथिङ लाइक दिस यो भाँडा माझ्ने यो चाहिँ मैले काटेर राखेको छु तर यो भाँडा माझ्ने त्यो स्क्रब जस्तो जे हुन्छ नि यसलाई चाहिँ यु कट इट इन अ गोलो सर्कल लाइक अ गोलो सर्कल लाइक इन गोलो सेप है सो हजुरको जुन यो सेप हुन्छ नि साइकलको फोर्कको तलको धेरै जस्तो यहाँ खुल्ला हुन्छ ओपनिङ सो यो त्यहाँ काट्ने गोलोमा अनि यहाँ टक्क यसरी हालिदिने क्या भित्रसम्म मैले अलरेडी एउटा हालेको छु होला हेरौँ है त छ कि छैन छ होला छ सो एज यु क्यान सी मैले अलरेडी मेरो पहिला नै हालेको हो बाइक किन्दाखेरि यसले चाहिँ के गर्छ भने एउटा चाहिँ यहाँ सफा राख्छ भित्र माथि बेरिङहरूसम्म नै पुग्दैन अनि यो राख्दाखेरि हजुरको जस्ट यु नेभर गेट टु क्लिन यस्तो एरियाहरू अनि हजुरको मडगार्ड चलाउनु हुन्न भने यहाँ धेरै छिर्छ माटो हिलो यताउति सो यु क्यान जस्ट लाइक हुन्छ नि टु मेक इट सेफ टु मेक इट क्लिन पछिको लागि टक्क यहाँ हाल्यो झर्दा नै झर्दैन के गर्नु नि पर्दैन अनि इफ यु लुक कमेन्सल बाइक्समा नयाँमा चाहिँ यता सस्पेन्सन माथि यता एन्ड यता पनि खाली ठाउँ छ क्या सो त्यसमा नि मैले यो हालिदिएको छु सो द्याट आई डोन्ट हेभ मड अनवान्टेड प्लेसमा चाहिँ सो द्याट मेक्स द बाइक क्लिनर जस्ट मेक्स इट इजियर यु नो इन द लङ रन एज आई सेड बाइक एक्स अल अबाउट एफिसियन्सी अनि अर्को एक्ट भन्नुपर्दा इज अबाउट द ब्रेक्स है सो एज यु क्यान सी मेरो ब्रेक्स इज फाइन है मेरो ब्रेक्स आर पर्फेक्टली फाइन अहिले चाहिँ तर धेरै जस्तोको त्यो कुई साउन्ड आउँछ नि त्यो रोक्दैन अनि कुई कराउँछ एकदम त्यसको लागि चाहिँ अब यो हो क्या चलाउनु पर्ने कुरो चाहिँ इज दिस इज अ ब्रेक्स एन्ड पार्ट क्लिनर फ्रम WD-40 तर आज बाइक एक्स भिडियोमा ह्याक्स कसरी गर्ने भनेर सिकाएर हो सो त्यसैले फर द्याट वाट यु निड इज खाक्सी इज अल्सो नोन एज स्यान्ड पेपर है स्यान्ड पेपरमा चाहिँ के गर्ने ब्रेक प्याड लिने है ब्रेक प्याड लिएर अनि खाक्सीमा घोटिदिने लाइक दिस आई विल सो यु सो एज यु क्यान सी आई हेभ खाक्सी सानो खाक्सी छ मसँग चाहिँ यो चाहिँ मेरो मेडकिटको हो मेडकिट होइन बाइक किट म देखाउँछु त्यो पनि सो दिस इज सानो खाक्सी एन्ड एज यु क्यान सी आई हेभ एक्स्ट्रा ब्रेक प्याड टु सो यु गाइस सो वाट यु निड टु डु इज म यो तल राख्छु है सो वाट यु डु इज यु टेक युर ब्रेक प्याड you take your खाक्सी पेपर and you just scrub it सो हजुरको जुन माथिको एक सानो पातुलो लेयर निकाल्नु भयो भने हजुरको ब्रेक प्याडको नयाँ ब्रेकिङ सर्भिस पाउँछ है सो इफ यु हेभ न्यू ब्रेकिङ सर्भिस हजुरको ब्रेक्स कराउँदैन अब त्यो गर्नु भइसक्यो तर पनि हजुरको ब्रेक्स एकदमै कराइरहेछ
the next thing you need to do is you need to take a lighter. Don't smoke. But you take a lighter and you jun rotor huncha. As you can see, your rotor bhayo. Maसँग lighter चाहिँ छैन. This is one hack. You take a lighter अनि यता बाल्दिने के यसरी. सुई बाल्दिने मज्जाले है. त्यो डर्ने गरी चाहिँ हैन. अलिअलि बाल्दिने पुरै रोटरमा व्हील निकालेर यतिकै नबाल्नुस्. मज्जाले बिस्तारै बाल्दिनुस्. त्यो गरे हैन हजुरको जुन माथि ब्रेकिङ सर्फेसमा ओइल हुन्छ त्यो सब जलेर जान्छ. त्यसले गर्दा हजुरको ब्रेक अझै राम्रो लाग्छ. अब अझै पनि ब्रेक लागेन, अझै पनि हर्न जस्तै कराइरहेछ. के गर्ने? You will need to go out and get one of this brake cleaners. This has worked for me. It's एकदम helpful, so you can use this. अब अझै पनि हैन मेरो ब्रेक कराइरहेछ त्यो हैन ब्रेक फाल्दिनुस्. अरु केही अप्सन छैन ल. है मेरो विचारमा चाहिँ. So that's brake को bike hacks. अब moving on to the next bike hack. Let's go back को बारेमा है त. As you can see यहाँ धेरै सामानहरु छ. माइन्ड नगर्नु. म यो देखाउँछु है त. So as you can see I have सानो box चाहिँ it's a patch kit को box है. धेरै बाइकसम्म गएर चाहिँ एउटा प्याच किटको बक्स सुटुक्क दिनु मिलाइदिन्छ दाइहरुले. यो चाहिँ मैले म मेडिसिन किट भनेर चलाउँथे तर I have a Himalayan Medics को med kit. So now I use this at my workshop. यसमा चाहिँ के छ? प्याच किट. हेर्नु है के अटिन्छ. ट्युबलेस प्लग्स है. टायर बुट. यो चाहिँ टायर काट्यो भने टाल्नलाई है. ट्याक्सी पेपर है. दुईटा ब्रेक प्याड है. भ्याल्भ कोर. अझै ट्युबलेस प्लग. चेन लिंक with extra chain है 12 स्पिड को is my 12 स्पिड चेन. अझै टायर प्लग. यो चाहिँ ब्रेक प्याड को माथिको त्यो केज है. अनि चेन लिंक once again as you can see. अनि त्यसपछि टायर प्लग भयो. यो चाहिँ त्यो ब्रेक को माथिको यो भयो. यो चाहिँ हजुरको त्यो ट्युब त्यो खोरेर त्यो गर्न के. Once you have to plug the tire tube you need to use this which I have shown in मेरो पुरानो video. You can watch that. And tire plugs. So all of this can fit in सानो बट्टा which you can put in a riding bag, which makes life much easier on the trails. Trust me, be self-sufficient whenever you're riding. Never rely on anyone else. किनकि हजुरको गल्ती हो. हजुरले गर्दा हजुरको ट्युब पञ्चर भयो नि अब के गर्नु? अरूले त हेल्प नगर्ला. तर सकेसम्म आफ्नै सामान बोक्नुस्. सामान बोकेर नि हुँदैन. कसरी युज गर्ने त्यो पनि सिक्नुस् है. So that's another bike hack. अब moving on again to the bike. हजुरहरूले धेरै जस्तो बाइक धोएपछि फ्रेम टल्किदैन नि. अलि त्यो हुन्छ अनि सबैले मेरो फ्रेम टल्काउनु पर्यो भन्दैमा जे पाइदै व्याक्स दल्छ के गर्छ है. तर त्यो गर्नुहुन्न. What you need to use is a silicone based spray which is recommended है. So you can use यस्तो silicone spray हजुरको फ्रेममा पनि and also on your suspensions to make it work एकदम मज्जाले. But again bike hack को बारेमा कुरा गर्दा यो धेरै जस्तोको घरमा हुँदैन usually. It's not a normal thing to have. तर what many people might have घरमा is a car wax. धेरै जस्तोको म्याक्सिमममा यो पाउला है धेरै जस्तोको घरमा. अब मैले अघि भर्खर भने जेपाले व्याक्स दल्छ अनि फेरि यसले व्याक्स देखायो भने तर यो गाडीको व्याक्समा कस्तो हुन्छ नि if you have a good company wax which is 3M है which I really recommend. यो चाहिँ मैले पहिलेदेखि नै युज गरेको हो. So it works for my frame. तर कस्तो हुन्छ नि मेरो फ्रेम हजुरको फ्रेमको मटेरियल कलर के एउटा नहोला. सो अलिकति व्याक्स लिनुस् यसको है अनि अलिकति एउटा सानो एरियामा दल्नुस् अनि हेर्नुस् एकछिनपछि इफ कलर ठिक छ कलर खुइलेन भने पुरै फ्रेममा युज गर्नुस्. कलर खुइलिसक्यो बिग्रिसक्यो भने प्लिज युज नगर्नुस्. You can try to go for the silicone spray. Silicone spray ले चाहिँ हजुरको केही फरक पर्दैन. हजुरको फ्रेम अलि चिप्लो हुन्छ टल्किन्छ पनि. So it's really helpful है. अनि अगेन अर्को बाइक ह्याक चाहिँ अब खै कति नम्बर पुग्यो जे होस्. This silicone spray if you buy it a few hacks with this silicone spray is usually मान्छेहरूले यो सस्पेन्सनमा मात्र लाउँछ क्या. मकअफको नि silicone spray आउँछ which people only use for suspensions which is correct. तर you can use this also on these rubber parts के. अब अहिलेको नयाँ बाइकहरुमा यहाँ रबर है अनि डाउन ट्युब प्रोटेक्टरमा नि यसो रबर हुन्छ. त्यसमा चाहिँ धेरै माटो एज यु क्यान सी मेरोमा नि धेरै धुलो माटो छ टासिसक्यो बिकज आई हेभन्ट वास्ड इट धेरै भयो हैन. तर के गर्नु मिल्छ भने स्प्रे लिने अनि अलिअलि यहाँ छर्दिने हैन अनि वाइप गरिदिने के. द्याट मेक्स एउटा प्रोटेक्टिभ कोट माथि. सो हजुर इफ यु राइडिङ इन द मड अब नेपालको ट्रेलको कुरा गर्नुपर्दा धेरै जस्तो हिलै हुन्छ यो चलाउनु भयो भने टासिदैन क्या. यहाँ टासिदैन धेरै जस्तो झर्छ अलिअलि टासिन्छ. बट यु नो it's better to have less mud than have a lot of mud. So as I said, bike hacks to make more efficient. Too hot aja. Anyways, moving on. Arko bike hacks अब के छ? I think that's all the bike hacks that I've shown. But another सानो एउटा
ह्याक त नभनौँ, इट्स समथिङ यु सुड रिमेम्बर टु किप इज वान अफ दिस भेरी इम्पोर्टेन्ट। एउटा नर्मल कपडा है, सानो कपडा च्यातेर टी सर्ट कि जेसुकै पुरानो होस् तर सफा होस् है, यो च्यातेर हजुर कहाँ राख्नुहोस् भनेपछि ब्यागमा। ब्याग बोक्नु हुँदैन भने मैले अघि जुन देखाएँ यहाँ राख्नु मिल्छ। यो चाहिँ यसो डल्लो पारेर यहाँ राखिदिनुहोस्, झर्दैन। मैले ट्राई गरिसकेँ। धेरै ठुलो कपडा हुनु भएन, सानो ठिक्कको कपडा साइज है यो। किन भन्नाले हजुर ट्रेलहरू धेरै चलाएपछि इफ यु राइडिङ द होल डे हजुरको यहाँ जुन सिल हुन्छ नि, यहाँ सिलमा एकदम धुलो जम्छ क्या। धुलो जमेपछि हजुरको पुरै टेन्सन कोरिने के हुने हुन्छ, पछाडि पनि अगाडि पनि है। ड्रपर पोस्ट छ भने ड्रपर पोस्टको सिल पनि। सो यो एउटा कपडा भएपछि टक्क हजुरको राइडहरू गऱ्यो अनि ब्रेक लिँदाखेरि निकाल्यो, सस्पेन्सन पुछिदियो। फ्रेम पुछ्नु पर्दैन, सस्पेन्सन पुछेपछि हजुरको एकदम सफा हुन्छ। प्लस इट मेक्स द सस्पेन्सन मुभ बेटर, एकदम इट वर्क बेटर। एन्ड देन इट जस्ट सम थिङ्स यु निड टु किप इन माइन्ड लङ रनको लागि, किनकि यस्तो गरिराख्नु भएन हजुरको रिसेल भ्याल्यु पनि बढ्दै जान्छ। प्लस इट जस्ट help your bike look pretty, man, because who wants a ugly bike? Yeah, everyone wants a pretty bike. So I think that's it for the Bike X. मैले देखाएको अब 10 वटा भयो कि भएन, I think 10 वटा भइसक्यो। ए भएको छैन one another bike hack बाँकी छ। Sorry guys, how can I forget? So one another bike hack that I've been using for a really long time is again once this यो छ है, यसलाई चाहिँ के भन्छ त्यो भाँडा माझ्ने त्यो के भन्छ त्यो स्क्रब भनौँ न। सो यु टेक दिस, यो चाहिँ यति अझै हुन्छ, यसको ठ्याक्कै आधी मैले आधी काटेँ। अनि आधी काटेपछि टक्क यहाँ चाहिँ नि यसरी बेर्ने अनि यो ब्याक पेडल गर्ने। अब एउटा क्यामेराले एउटा हातले म क्यामेरा समाइरहेको छु। सो यो चाहिँ यसरी गरेर टक्क यसरी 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 पुछ्यो भने हजुरको सब यहाँ जम्छ क्या माटो, अनि यहाँ सब सफा हुन्छ। मेरो चाहिँ अहिले सफै छ, सो आई रियली डोन्ट ह्याभ टु क्लिन इट। तर यु क्यान युज दिस। एन्ड यसमा चाहिँ अब हजुरले साबुन पानी यसरी मिसाएर पनि हाल्नु मिल्यो, डिग्रिसर पनि हालेर टक्क यहाँ राखेर यसरी पुछ्यो भने A1 निस्किन्छ चेन। सो आई थिङ्क द्याट्स इट फर द बाइक एक्स। अब मैले जति भनेको छु त्यसमध्येमा हजुरहरूले धेरै बाइक एक्सहरू थाहा पाइसक्यो होला पहिल्यै, अनि कतिले युज पनि गरिरह होला, विच आइ एम रियली ह्याप्पी। तर फर मी द्याट्स अल द बाइक एक्स द्याट आइभ लर्न्ड अहिलेसम्म। अनि देयर आर मोर बाइक एक्स। सो इफ यु वान्ट टु सी अनदर भिडियो प्लिज कमेन्ट एन्ड लाइक सेयर सब्सक्राइब, त्यो त हजुरलाई थाहा नै छ। अनि अरू भने त्यस्तै हो। अनि आजको लागि चाहिँ त्यति नै हो यो बाइक ह्याक भिडियोमा। ट्युटोरियल पनि म छिटो अब अझै निकाल्दै गर्छु। देयर विल बी अ फ्यु मोर भिडियोज अन मेन्टेनेन्स एन्ड बाइक ह्याक्स। आई होप यु इन्जोयड दिस। वन्स अगेन सब्सक्राइब सेयर लाइकहरू थाहा नै छ हजुरलाई। अनि अझै हेर्नु मन छ भने प्लिज कमेन्ट गर्नुहोस्। अनि आई विल सी यु इन द नेक्स्ट भिडियो।